4 मा रहेको छ नेपालमा पाठ्यक्रम विकास प्रक्रिया नेपालमा पाठ्यक्रम विकास प्रक्रिया र विद्यालय तहमा स्थानीय पाठ्यक्रम सम्बन्धमा पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा वितरण निर्देशिका 2079 लाई विक्रमसम्म 2079 असार 22 गते निर्णय अनुसार जारी भएको छ र जसमा चाहिँ पाठ्यक्रम विकास निर्माण भएको छ व्यवस्था तल उल्लेख गरिएको छ निर्माणमा भएको व्यवस्था तल उल्लेख गरिएको छ पाठ्यक्रम विकासका चरणहरू पाठ्यक्रम विकासको कार्य गर्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपमा सैद्धान्तिक तथा नीतिगत व्यवस्थालाई मार्गदर्शनकारी रूपमा अवलम्बन गरिनेछ पाठ्यक्रम विकास गर्दा सामान्यतया निम्नलिखित चरणहरू अपनाइनेछ क आवश्यक पहिचान सरकारवाला विज्ञ तथा प्रयोगकर्ताको राय सुझाव प्रतिक्रिया माग अध्ययन तथा अनुसन्धान तथा कानुन समेतका आधारमा केन्द्रबाट निर्धारण भए बमोजिमका विधि र प्रक्रियालाई अपनाई आवश्यकता पहिचान गरिनेछ 2 मा ख मा रहेको छ नीतिगत निर्णय नेपाल मौजुदा संवैधानिक प्रावधान तथा नेपाल सरकारको नीतिगत व्यवस्था र आवश्यकताका आधारमा निर्णय गरी पाठ्यक्रम विकास प्रक्रियालाई अघि बढाइनेछ ग मा रहेको छ पाठ्यक्रम विकास गर्दा सामान्यतया उद्देश्य निर्धारण विषयवस्तुको छनौट र सङ्गठन सिकाइ सहजीकरण क्रियाकलापको छनौट तथा सङ्गठन विद्यार्थी मूल्याङ्कन प्रक्रिया वा विधि निर्धारण जस्ता प्रक्रिया अपनाइनेछ पाठ्यक्रम विकासका निम्न चरणहरू पाठ्यक्रम विकासका कार्यदल गठन कार्यदलबाट पाठ्यक्रमको मस्यौदा विकास आमा रहेको छ आमा चाहिँ अब शिक्षक कार्यशाला बैठक सञ्चालन कार्यदलबाट विकास गरिएको पाठ्यक्रम मस्यौदाबाट छलफल र सुधारका लागि सुझाव तथा पृष्ठपोषण प्रदान गर्ने र 3 मा छ विषय समितिको बैठक सञ्चालन कार्यदलबाट विकास गरिएको र शिक्षक कार्यशालाबाट छलफल भई सुधार भएको पाठ्यक्रममा सुधार तथा विषयवस्तुको वैधता प्रदान गर्ने समन्वय समितिको बैठक सञ्जाल विभिन्न विषयहरूको समतलीय र लम्बीय सन्तुलन कायम गर्न अनि घमा रहेको छ पाठ्यक्रम स्वीकृति कार्यान्वयन यस निर्देशिकामा भएको व्यवस्थाअनुसार अन्तिम रूप दिएको पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृतिका लागि नेपाल सरकार समक्ष पेश गर्नेछ र नेपाल सरकारबाट स्वीकृति भएपछि कार्यान्वयन गरिनेछ अङ्गमा रहेको छ पाठ्यक्रम मूल्याङ्कन र सुधार पाठ्यक्रम मूल्याङ्कनको ढाँचा केन्द्रले निर्धारण गरी बमोजिम हुनेछ र पाठ्यक्रम मूल्याङ्कनका आधारमा पाठ्यक्रम सुधार गरिनेछ र पाठ्यक्रम मूल्याङ्कनका आधारहरू विद्यार्थीको उपलब्धि स्तर शिक्षकको कार्य सम्पादन स्तर पठन पाठन उपयोग शिक्षकको पठन पाठनमा उपयोग अनि त्यसैगरी गरिएको समय विद्यार्थीको कैफियत तथा सामाजिक व्यापार प्रभाव अभिभावक तथा समाजको सिकाइप्रतिको अपेक्षा र प्रतिक्रिया सरकारवालाको विद्यालयप्रतिको धारणा परिच्छेद 2 को दफा 3 पाठ्यक्रम विकासका आधारहरू 1 पाठ्यक्रम विकासका निम्नलिखित सैद्धान्तिक आधारहरू 9 वटा रहेका छन् संवैधानिक तथा कानुनी आधार ऐतिहासिक दार्शनिक आर्थिक सामाजिक अनि प्राकृतिक धार्मिक तथा सांस्कृतिक आधार संवेगात्मक तथा मनोवैज्ञानिक आधार भूमण्डलीय आधार परम्परागत ज्ञान तथा सिप तथा अनुभवजन्य आधार प्रचलित नीति र समसामयिक मुद्दाहरूले निर्दिष्ट गरेका आधार ज्ञानको विस्तार तथा सूचना प्रविधिले विस्तार गरेका क्षेत्रका आधार विकासका आधुनिक प्रविधिगत आधार जीवन वृत्तिका लागि आवश्यकताको आधार विद्यालय तहको 2 मा छ विद्यालय तहको पाठ्यक्रम विकासका थप आधारहरू 8 वटा छन् यसमा विद्यार्थी अभिभावक स्थानीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आवश्यकता राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा राज्यद्वारा व्यक्त गरिएका प्रतिबद्धता राजनीतिक वा सामाजिक समसामयिक परिवर्तन राष्ट्रिय स्तरमा गठन भएका शिक्षा आयोगका सिफारिस तथा शैक्षिक योजना जिल्ला शिक्षा क्षेत्रीय पाठ्यक्रम समन्वय तथा कार्य सम्पादन समिति प्रयोगकर्ता र सरकारवाला समेतबाट प्राप्त सुझाव र प्रतिक्रिया त्यसैगरी 6 मा छ विद्यार्थी शिक्षक अभिभावक समाजसेवी अनुसन्धान बुद्धिजीवीबाट आएका सुझाव प्रतिक्रिया वा अनुसन्धान मानव संसाधन विकाससँग सम्बन्धित विविध क्षेत्रबाट प्राप्त सुझाव र माग पाठ्यक्रम मूल्याङ्कन तथा अनुसन्धानबाट प्राप्त पृष्ठपोषण पाठ्यक्रमको संरचना पाठ्यक्रममा सामान्यतया निम्न बमोजिम 2 खण्ड रहनेछन् परिचयात्मक खण्ड 12 वटा विषयात्मक खण्ड 6 वटा परिचय चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य अनि शिक्षाको संरचना शिक्षाको माध्यम पाठ्यक्रमको ढाँचा तहगत सक्षमता विषयगत पाठ्यक्रमका अङ्ग पठन पाठनको समयावधि सिकाइ सहजीकरण प्रक्रिया विद्यार्थी मूल्याङ्कन पाठ्यक्रम मूल्याङ्कन कार्यान्वयन त्यसैगरी विषयगत खण्डतर्फ 6 वटा छन् परिचय तहगत सक्षमता त्यसैगरी विषयगत सिकाइ उपलब्धि विधा र विषयवस्तुको क्षेत्र क्रम र विस्तृतीकरण अनि सिकाइ सहजीकरणको प्रक्रिया मूल्याङ्कन प्रक्रिया
अनि पाठ्यक्रम आवधिक तथा परिमार्जन र परिवर्तन सम्बन्धमा 1 राष्ट्रिय आवश्यकता समसामयिक परिस्थिति एवं सम्बन्धित विषय क्षेत्रका तथ्याङ्क र सूचना भएको परिवर्तनको गम्भीरताका आधारमा केन्द्रले पाठ्यक्रम अद्यावधिक गर्नेछ। 2 केन्द्रले परिषदबाट सैद्धान्तिक सहमति लिई निम्नलिखित आधारमा विषय समितिमा निर्णय गरी पाठ्यक्रम परिमार्जन गर्न सक्नेछ। मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, संस्कृति लगायतका क्षेत्रमा भएका समसामयिक परिवर्तन, विज्ञान, प्रविधि तथा पेशा व्यवसायको क्षेत्रमा स्थापित नयाँ आविष्कार वा खोज, ऐन कानुन अनुसार स्थापित नयाँ मान्यता, विषयगत सामान्य परिमार्जन वा सुधार, पाठ्यक्रम मूल्याङ्कनका प्राप्ति, समसामयिक परिस्थितिमा आएको परिवर्तन, त्यसैगरी 3 मा रहेको छ अद्यावधिक तथा परिमार्जन गरिएका पाठ्यक्रम तथा पाठ्य सामग्री समन्वय तथा सम्पादन समितिबाट स्वीकृति गराई कार्यान्वयनमा ल्याइनेछ। 4 मा पाठ्यक्रम परिमार्जन गर्दा पाठ्यक्रमको प्रतिस्थापना वा आमूल परिवर्तन गरिने छैन। 5 नयाँ तथा परिमार्जित पाठ्यक्रमको कार्यान्वयनका लागि आवश्यकता अनुसार प्रविधिकरण गरिनेछ। 5 पछि 6 मा छ केन्द्रको पाठ्यक्रमलाई आवश्यकता अनुसार विभिन्न भाषामा अनुवाद गर्ने व्यवस्था मिलाउन सक्नेछ। 7 केन्द्रको विद्यालय शिक्षा सम्बद्ध पाठ्यक्रम प्रारूप, राष्ट्रिय योग्यता प्रारूप, विद्यार्थी मूल्याङ्कन प्रारूप तथा कार्यविधि नीति योजना अनि कार्यक्रमसँग सम्बन्धित सामग्री विकास गर्न सक्नेछ। विकसित तथा परिमार्जित 8 मा छ विकसित तथा परिमार्जित पाठ्यक्रमलाई सम्बन्धित विषय विज्ञबाट आवश्यकता अनुसार मूल्याङ्कन गराई पृष्ठपोषण लिन सकिनेछ। 9 पाठ्यक्रम कार्यान्वयन भएको सामान्यतया 10 वर्ष पुरा भएपछि पाठ्यक्रममा केन्द्रले पुनरावलोकन गरी परिवर्तन गरिनेछ। त्यसैगरी अर्को रहेको छ शैक्षणिक सामग्री अद्यावधिक तथा परिमार्जन भन्ने सम्बन्धमा तथ्य तथा तथ्याङ्क, नाम, पद, समय, मिति, मुद्रणगत तथा व्याकरणगत र सम्पादनगत त्रुटिहरू, नयाँ कीर्तिमान प्रवर्तन अनुसन्धानका निष्कर्ष, आधिकारिक सूचना र सुझाव, संविधान, ऐन र नियममा भएका परिवर्तन, पाठ्यक्रमले निर्दिष्ट गरेका विषयवस्तु, अन्य आनुषङ्गिक परिवर्तन। पाठ्यक्रम तथा पाठ्यसामग्रीको परीक्षण र प्रविधिकरण केन्द्रबाट विकास गरिएका पाठ्यक्रम तथा पाठ्यसामग्री कार्यान्वयनमा ल्याउनु पूर्व आवश्यकता अनुसार परीक्षण गर्न सकिनेछ र यसरी परीक्षण गर्दा विद्यालय छनौटको आधार केन्द्रको निर्धारण गरे बमोजिम हुनेछ। अनि परीक्षण गर्ने विद्यालय यथासम्भव भौगोलिक एकाइ र शैक्षिक सूचकाङ्क तथा मानव विकास सूचकाङ्कका आधारमा प्रयोगकर्ताको विविधता हुने गरी चयन गरिनेछ। परीक्षणबाट प्राप्त सुझाव तथा पृष्ठपोषणलाई आधार मानेर सम्बन्धित पाठ्यक्रम वा पाठ्यसामग्रीका आवश्यक सुधार गरी अन्तिम रूप दिइनेछ। विकास परिवर्तन वा परिमार्जन भएको पाठ्यक्रम र पाठ्यसामग्री सामान्यतया शैक्षिक सत्र सुरु भएको 1 महिनाभित्र प्रविधिकरण गरिनेछ। 5 प्रविधिकरणलाई व्यवस्थित तुल्याउन आवश्यक सोर्स सामग्री वा प्रविधिकरण सामग्री विकास गर्न सकिनेछ। अनि विश्व समितिको गठन प्रक्रिया हाल 25 वा विषय समिति केन्द्र महानिर्देशक सिफारिसमा मन्त्रालयले मनोनित गरेको सम्बन्धित विषयको विशिष्ट विद्वान वा प्रधानाध्यापक अध्यक्ष। अनि ख पाठ्यक्रमविद वा पाठ्यक्रम विशेषज्ञ वा केन्द्रका अधिकृत मध्येबाट केन्द्रमा महानिर्देशक तोकेको 2 जना सदस्य। अनि ग मा रहेको छ विश्वविद्यालय स्तरका सम्बन्धित विषयका कम्तीमा 5 वर्ष अध्यापन अनुभव प्राप्त व्यक्तिहरूमध्येबाट विषय समितिको मनोनित गरेको 1 जना सदस्य। अनि घ मा रहेको छ सम्बन्धित शाखा प्रमुख सदस्य। अनि त्यसै गरेर अर्को रहेको छ घ पछि विद्यालय तहमा अङ्गामा रहेको छ विद्यालय तहमा अध्यापनरत सम्बन्धित विषयका स्थायी शिक्षकहरूमध्येबाट कम्तीमा 1 जना महिलासहित केन्द्रका महानिर्देशक मनोनित 3 जना सदस्य। अनि त्यसपछि अङ्गापछि 6 मा रहेको छ सम्बन्धित विषय हेर्ने अधिकृत मध्येबाट केन्द्रका महानिर्देशकबाट तोकिएको अधिकृत 1 जना सदस्य। विषय समितिको बैठकमा विषयको प्रकृति हेरी बढीमा 3 जनासम्म आमन्त्रण गर्न सकिनेछ। विषय समितिको बैठकमा आवश्यकता अनुसार केन्द्रका महानिर्देशक पर्यवेक्षकका रूपमा सहभागी हुन सक्नेछन्। विषयगत विशिष्टीकरण कायम गर्न आवश्यक देखिएमा विषयगत समिति थपगढ गर्न सकिनेछ। विषय समिति थपगढ हुँदा विषय समितिले कार्य सम्पादन गर्नुपर्ने विधागत विषयहरूको कार्यक्षेत्र केन्द्रले निर्धारण गरे बमोजिम हुनेछ।
त्यसैगरी विश्व समितिमा मनोनीत पदाधिकारीको पदावधि सामान्यतया 4 वर्षको हुनेछ। केन्द्रले आवश्यक ठानेमा पुनः मनोनयन गर्न सक्नेछ। त्यसैगरी समन्वय समितिको गठन प्रक्रिया। महानिर्देशक केन्द्र को अध्यक्ष, केन्द्र राष्ट्रिय राजपत्राङ्कित प्रथम श्रेणीका अधिकृत सदस्य, मन्त्रालयले तोकिएको मन्त्रालयको विद्यालय शिक्षा हेर्ने उपसचिव सदस्य, केन्द्रका सम्बन्धित शाखा प्रमुख सदस्य, शिक्षक तथा मानव स्रोत विकास केन्द्रको शैक्षिक सामग्री हेर्ने प्रमुख सदस्य, शैक्षिक जनशक्ति विकास केन्द्रको शिक्षक तालिम हेर्ने शाखा प्रमुख वा सम्बन्धित विषयको सदस्य अधिकृत प्रतिनिधि, सम्बन्धित विषय समितिका सदस्य सचिव सदस्य, कला अधिकृत सदस्य। त्यसैगरी केन्द्रका महानिर्देशकले तोकेको सम्पादन तथा प्रकाशन शाखाको अधिकृत सदस्य। अनि त्यसपछि सदस्य सचिव। त्यसैगरी यस समितिमा आवश्यकता अनुसार केन्द्रका अधिकृत तथा अन्य विशेषज्ञहरू आमन्त्रण गर्न सकिनेछ र प्राविधिक तथा व्यावसायिक धारका पाठ्यक्रम तथा पाठ्यक्रम सम्बन्धी कार्य गर्ने बैठकमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका अधिकृत प्रतिनिधि आमन्त्रण गर्न सकिनेछ र विशिष्टीकरण तालिका विकास सम्बन्धी कार्य गर्ने बैठकमा राष्ट्रिय परीक्षा बोर्डको अधिकृत प्रतिनिधि आमन्त्रण गर्न सकिनेछ। अनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षा परिचय। नेपालमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप पहिलो पटक विक्रमसम्म 2063 साल माघ 25 गते तयार भयो। विक्रमसम्म 2071 साल असार 30 गते राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 परिमार्जन गरिएको थियो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2075 2 महिना 18 को बैठकले राष्ट्रिय पाठ्यक्रम प्रारूपको स्वरूप तथा आधारहरू तयार गरेको थियो। परिषदको 2075 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को विद्यालय शिक्षाको बारेमा अर्को श्रृङ्खलामा विस्तृत रूपमा जानकारी गराउनेछौँ। धन्यवाद।